लडाई रुस र युक्रेनको चलिरहेको छ, तर एकपछि अर्को गर्दै धमाधम नेपालीहरू मारिरहेका छन्। गएको कार्तिक यता मात्रै 11 जना नेपालीले ज्यान गुमाएको आधिकारिक विवरण आएको छ। बाहिर नआएको तर भित्रभित्रै ज्यान गुमाउनेको संख्या दर्जनौ हुन सक्ने आंकलन गरिएको छ। परिस्थिति हेर्दा नेपाली नागरिकको मृत्युको श्रृङ्खला यत्तिकैमा रोकिने स्थिति देखिँदैन, किनकि अहिले पनि करिब 500 भन्दा धेरै नेपालीहरू रुसी सेनामा कार्यरत छन्। दलाल मार्फत रुस जाने क्रम अझै रोकिएको छैन। प्रहरीले करिब 2 महिना अगाडि मात्रै रुस पठाउने एउटा गिरोह समातेको थियो, तर त्यसको जालो कहाँसम्म फैलिएको छ र गिरोहमा संलग्न अरू को थिए भन्ने कुरा अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन, जसको फाइदा उठाउँदै अहिले पनि मेन पावर कम्पनी मार्फत नै दलालहरूले धमाधम नेपाली नागरिकलाई भिजिट भिसा मार्फत रुस पठाउने धन्दा चलाइरहेका छन्। यो रोक्न नसकेको सरकारले रुस पुगेका नेपालीलाई फर्काउने आश्वासन भने बाँड्न छाडेको छैन, यद्यपि प्रधानमन्त्री आफै यो कुरामा विश्वस्त देखिँदैनन्। रुसलाई नोट पठाइएको छ, हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ युक्रेनसँग, रुससँग। अहिले पनि युगान्डामा कम्पालामा रुसको कुन मन्त्री उपविदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईँहरूले फिर्ता पठाइदिनु पऱ्यो पनि भनिएको छ। मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा। त्यसकारण यो कुरा सही होइन, सरकारले गम्भीर रूप लिएन भन्ने कुरा सही होइन। युगाण्ड भ्रमण गरेर फर्किएका प्रधानमन्त्री प्रचण्डले कूटनीतिक पहल गरेको दावी गरे पनि जिउँदो फर्काउन त परको कुरा, ज्यान गुमाएका नेपालीको शव समेत सरकारले स्वदेश ल्याउन सकेको छैन। सरकार रमिते मात्रै बनेपछि मृतकका परिवारले कुशको शव बनाएर काजक्रिया गरिरहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म 11 जना नेपालीले रुस युक्रेन युद्धमा ज्यान गुमाएका छन्, तर अहिलेसम्म 1 जनाको पनि शव नेपाल आउन सकेको छैन, जसलाई विज्ञहरूले सरकारको अकर्मण्यताको संज्ञा दिएका छन्। उनीहरूका अनुसार कूटनीतिक र नैतिक रूपमा नै सरकार असफल देखिएको छ। खालि रुसलाई मात्र चाहिँ फर्का कति छ भनेर सोच्छ। युद्ध भएको बेलामा आफ्नो सेनाको सेक्रेसी आउट गर्छ र यो अकूटनीतिक चाहिँ काम चाहिँ गरेका छ हाम्रो सरकारले। यसैले म कि ननलाइनमा भाग लिन नजानु, ननलाइन भएपछि त्यो नाटोको पार्ट भएको ब्रिटिस सेनामा पनि पठाउनु हुँदैन। इन्डियाको ले चाइनाको विरुद्ध पनि गोर्खाली प्रयोग गरेका छ, दुवै छिमेकी बराबर हो भन्नेले यसरी चाहिँ पठाउनु हुँदैन। गत अक्टोबरमा संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल युक्रेनको पक्षमा उभिएको थियो। रुस युक्रेन युद्ध चलिरहँदा रुसले युक्रेनलाई कब्जा गर्ने प्रयास जारी राखेको बेला नेपाल युक्रेनको पक्षमा उभिएको थियो। त्यस यता रुसले नेपाललाई शत्रु राष्ट्रको पक्षधरको रूपमा लिँदै आएको छ। त्यही कारणले पनि रुस सहजै नेपाली युवाको भर्ना रोक्ने र शवहरू स्वदेश पठाउने मनस्थितिमा देखिँदैनन्। विडम्बनाको कुरा त के छ भने रुसी सेनामा कतिजना नेपाली भर्ती भएका छन् भनेर सरकारले विवरण समेत लिएको छैन। यसका लागि बृहत छलफल र साँच्चै असंलग्न राष्ट्र हो भन्ने कुरा प्रमाणित गर्नुपर्नेमा परराष्ट्रविदहरू जोड दिन्छन्। दुवै हाम्रो मित्र राष्ट्रै हो, दुवैसँग कुरा गरेर पक्ष नलिइकन सद्भावनापूर्ण प्रयास गर्न जानेको भए लास्ट त उनीहरूले केही काम लाग्ने होइन, मरेपछि भने फर्काउन सकिन्छ। र यसमा नसकेको के हो भन्दाखेरि मुखले असंलग्न भन्ने, व्यवहारले पक्ष पोषण गर्ने, नेपालको कठनी र करनी उल्टो भएको हुनाले यस्तो चाहिँ असफलता भोग्नु पर्या हो। सन् 2022 फेब्रुअरीबाट रुस र युक्रेन बीच युद्ध सुरु भएको थियो। वैदेशिक रोजगार विभागको आंकडा अनुसार उक्त मितिको आसपासदेखि हालसम्म श्रम स्वीकृत लिएर रुस पुग्ने नेपालीको संख्या 700 भन्दा माथि छ। श्रम स्वीकृत मार्फत मात्रै होइन, दलाल मार्फत भिजिट भिसामा जानेको संख्या पनि उत्ति नै छ। आकर्षक सुविधाको प्रलोभनमा सुरक्षा गार्ड भन्दै 100 नेपाली सेनामा भर्ती गराइएको छन्। सरकारले यसलाई रोक्न नसक्दा अनाहकमा यी नेपालीहरूले ज्यान गुमाइरहेका छन्।